मानव बेचबिखन तथा ओसार पसार मानवता विरुद्धको जघन्य अपराध हो। अवैध लागू औषध र हात हतियार कारोबारपछि विश्वमा तेस्रो ठूलो संगठित अपराधको रूपमा मानव बेचबिखन तथा ओसार पसार देखिएको छ। महिला तथा बालबालिका र पुरुष समेत यो अपराधबाट पीडित भएका छन्। यद्यपि पीडित हुनेमा महिलाको संख्या धेरै रहेको छ। मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 अनुसार कुनै पनि उद्देश्यले मानिस बेच्ने वा किन्ने, कुनै प्रकारको फाइदा लिई वा नलिई वेश्यावृत्तिमा लगाउने, प्रचलित कानुन बमोजिम बाहेक मानिसको अङ्ग झिक्ने, वेश्यागमन गर्ने लगायतको कार्यलाई मानव बेचबिखन भनिन्छ। बागमती प्रदेशका विभिन्न 10 जिल्लाहरूमा चालु आर्थिक वर्षमा मानव बेचबिखन सम्बन्धी 5 मुद्दा दर्ता भएका छन्। आर्थिक वर्ष 2076-77 तथ्याङ्कलाई हेर्दा मानव बेचबिखन शीर्षकमा दर्ता भएको मुद्दाको संख्या 13 थियो भने आर्थिक वर्ष 2077-78 5 मुद्दा दर्ता भएका थिए। यस वर्ष दर्ता भएका मानव बेचबिखन मुद्दाको जिल्लागत तथ्याङ्कलाई हेर्दा जिल्ला प्रहरी कार्यालय चितवनमा 2 मुद्दा दर्ता भएका छन् भने मकवानपुर, काभ्रे र सिन्धुलीमा 1-1 मुद्दा दर्ता भएका छन्। मानव बेचबिखनमा पीडितहरूको उमेर हेर्दा 14-20 उमेर समूहका महिला बढी रहेका छन्। मानव बेचबिखनमा संलग्न 10 प्रहरीले पक्राउ समेत गरेको छ। पक्राउ भएका व्यक्ति तथा पीडितहरूको सम्बन्ध हेर्दा चिनजानकै व्यक्ति तथा आफन्तबाटै मानिस बेचबिखनमा पर्ने गरेको देखिन्छ। नेपालबाट विशेष गरी भारत, खाडी मुलुक, अफ्रिकन देशहरू, युरोपियन तथा अमेरिकन देशहरूमा समेत विभिन्न स्वरूप तथा प्रकृतिमा मानव बेचबिखन तथा ओसार पसार भइरहेको, मानव बेचबिखनमा परेकाहरूको उद्धार र समन्वयका लागि काम गरिरहेको संस्था माइती नेपाल रोकथाम गृह हेटौडाकी कार्यक्रम संयोजक माया लामा बताउनुहुन्छ। विगत धेरै वर्षदेखि यो मानव बेचबिखन विरुद्धको क्षेत्रमा काम गरिरहेको अवस्थामा चाहिँ मैले सरस्वती हेर्दाखेरि अहिले बेचबिखनको स्वरूपहरू परिवर्तन भइरहेको अवस्था छ। पहिला चाहिँ बेचबिखन भनेर हाम्रो नेपालको छोरी चेलीलाई चाहिँ भारतको विभिन्न सहरको बथहरूमा बेचबिखन हुन्थ्यो भने अहिले बेचबिखनको स्वरूपहरू परिवर्तन भएर चाहिँ हाम्रा दिदीबहिनी दाजुभाइ सबैजना चाहिँ यो बेचबिखन भारतमा मात्र नभएर चाहिँ विभिन्न देशहरूमा बेचबिखन भइरहेको चाहिँ हामीले पाएका छौँ। अहिले सरस्वती हेर्दाखेरि र यसलाई अहिले बेच र पहिला र अहिले चाहिँ न्यायालय हेर्दाखेरि बेचबिखन चाहिँ एउटा यौन शोषणको लागि मात्रै नभएर विभिन्न प्रयोजनको लागि चाहिँ बेचबिखन भइरहेको हामीले पाएका छौँ। जस्तै श्रम शोषणको लागि, त्यस अर्को कुरा चाहिँ यो अकेष्टामा नाच्नको लागि, अहिले चाहिँ व्यापक रूपमा पछिल्लो समयमा चाहिँ हामीले देखेको अकेष्टामा चाहिँ दिदीबहिनीहरूलाई नाच्न लैजाने, अनि त्यसपछि वैदेशिक रोजगारको बाहनामा चाहिँ खाडी मुलुकमा लैजाने, त्यसरी चाहिँ हामीले बेचबिखन भइरहेको पाइरहेको छ। सँगसँगै के छ भन्दाखेरि अब माइती नेपालले विगत धेरै वर्षदेखि चाहिँ यो मानव बेचबिखन रोकथामको क्षेत्रमा चाहिँ हामीले काम गरिराखेका छौँ। यसमा चाहिँ अब हाम्रो चाहिँ 15-16 जिल्लामा चाहिँ नाकामा हामी रोकथाम गर्छौँ, अनि त्यसपछि नाकामा चाहिँ अब बहिनीहरू जाँदैछ भने चाहिँ एउटा दिदीबहिनीहरू चाहिँ हामी फर्काउँछौँ, ओर्छौँ, अनि जनचेतनामूलक कार्यक्रम गर्ने, बेचबिखनको जोखिममा परेका दिदीबहिनीहरूलाई चाहिँ हामीले तालिमहरू दिने काम गरिरहेको छौँ, कानुन उपचारका लागि सहयोग गरेका छौँ, अनि मनोविमर्शको रूपमा पनि हामीले काम गरिरहेका छौँ। अर्को कुरा चाहिँ उहाँहरूलाई चाहिँ हामीले पारिवारिक पुनर्स्थापना गरेको छौँ र पारिवारिक पुनर्स्थापना गर्न चाहिँ उहाँहरू चाहनुहुन्न, मान्नुहुन्न भने चाहिँ हामीले हाम्रै सेन्टर अफिस काठमाडौँमा चाहिँ राख्ने गरेका छौँ। अशिक्षा तथा रोजगारीको अवसर नहुँदा मानिस बेचबिखनको शिकार भएका छन्। सामाजिक सञ्जालको गलत प्रयोग र घरेलु हिंसा पनि मानव बेचबिखनको कारण बनेको छ। आधुनिक सुविधाको उपभोग गर्ने, धन कमाउने र विदेश घुम्ने प्रलोभनले पनि मानिसहरू बेचिन पुगेका छन्। बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाले पनि मानव बेचबिखनको जोखिममा रहेका समुदाय र क्षेत्र पहिचान गरी यसको रोकथामका लागि विभिन्न सरकारवाला संघ संस्थाको सहयोगमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिरहेको प्रहरी वरिष्ठ उपरीक्षक ध्रुवराज राउतको भनाइ छ।
यो मानव बेचबेखन विरुद्धको अपराधलाई नेपाल प्रहरी संगठनले अत्यन्त गम्भीर प्रवृत्तिका रूपमा लिएको छ र यस बागमती प्रदेश काले मातका सम्पूर्ण मातृ इकाइहरूलाई पनि यस प्रकारको मुद्दालाई चाहिँ गम्भीरता साथ लिन भनेर हामीले निर्देशन दिइसकेको छ र यस क्रममा माझ यो मानव बेचबिखन विरुद्धको अपराधलाई चाहिँ हामीले चाहिँ न्यूनीकरणको लागि दुई किसिमको विधि अवलम्बन गरेको छ। एउटा चाहिँ जनचेतनातर्फ न्यूनीकरण गर्ने, रोकथाम गर्ने र अर्को कानुनी कारवाहीले चाहिँ यसले चाहिँ यो माध्यम अप्नाउने र जनचेतना मार्फत एउटा जुन प्रभावित इलाकामा गएर हामीले कसरी मान बेचबिखन गर्छ, कसरी प्रब्लम हुन्छ र त्यसको गिरोह कस्तो हुन्छ भनेर हामीले एक किसिमको हामीले त्यसलाई सचेतना पाठ गरेको छ। अर्कोतर्फ चाहिँ एउटा अपराधीहरूलाई चाहिँ जुन जुन मानव बेचबिखनमा सँग नचाहे त्यो महिला होस् त्यो पुरुष हो जुनसुकै व्यक्ति भए पनि जस्तै सुकै पोजिसनको व्यक्ति भए पनि त्यसलाई चाहिँ हामीले चाहिँ पक्रेर कानुनी अनुसन्धान सफल अनुसन्धान गरेर कानुन कारवाहीको लागि सम्बन्धित ठाउँमा प्रेसर गरिरहेको छौँ। बेचिने व्यक्तिलाई आफू बेचिँदैछु भन्ने जानकारी नहुनु मानव बेचबिखन नियन्त्रणको प्रमुख चुनौती बनेको छ। बेचबिखन पश्चात पनि दलाल आफ्नै आफन्त वा चिने जानेको मानिस हुने भएकाले पीडितले विभिन्न प्रलोभनमा परि मुद्दा दर्ता गर्नुको सट्टा मेलमिलाप गर्ने प्रवृत्तिले पनि मानव बेचबिखन रोकथाममा समस्या परेको देखिन्छ। मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी अपराध नियन्त्रण गर्न विशिष्टकृत एवं साधन स्रोत सम्पन्न इकाइको आवश्यकता महसुस गरी विक्रम सम्बत 2075 सालमा नेपाल प्रहरीमा मानव बेचबिखन तथा अनुसन्धान ब्युरोको स्थापना गरिएको छ। नेपाल प्रहरीको कार्य तथा अपराध अनुसन्धान विभागको प्रत्यक्ष मातहतमा रहने यस ब्युरोले मानव बेचबिखन सम्बन्धी अपराध अनुसन्धानलाई प्रभावकारी र परिणाममुखी बनाउन निरन्तर कार्य गर्दै आइरहेको छ। मानव बेचबिखन रोकथामका लागि नेपाल प्रहरीले विभिन्न सचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुको साथै पर्चा पम्पलेट वितरण, विद्यालयहरूमा अनुशिक्षण लगायतका कार्यक्रम सञ्चालन गरिरहेको छ। मानव बेचबिखनका बारेमा पाठ्य पुस्तकमै समावेश गरी आफू कसरी बच्ने र अरूलाई पनि कसरी बचाउने भन्ने कुरा विद्यालय स्तरदेखि नै बालबालिकालाई सिकाउन जरुरी देखिन्छ। यसका साथै वैदेशिक रोजगारीका लागि जाने व्यक्तिहरू पनि दलालको माध्यमले गलत बाटोबाट जाँदा पर्ने असरका बारेमा सचेत रहनु आवश्यक रहेको छ।